My name is Santosh Kumar Mishra. I'm a teacher of Siddharth Shishu Sadan. Good afternoon to all students who are watching this virtual class. I want to thank Siddharth Shishu Sadan also, because Siddharth Shishu Sadan have organized this virtual class. This virtual class is especially for class 9 and 10. Maile agadi ka din ma pituitary gland, tespachi thyroid, parathyroid, tespachi adrenal, tespachi thymus, tespachi pineal, yati gland ko charcha gare. Aaja samapt antim din ma pugisako chu. Aaja ma pancreas, testis ra ovary ko bare ma charcha garne chu. त्यसको अलावा यदि समय बच्यो भने केही इन्डोक्राइन स्केटर्ड इन्डोक्राइन ग्ल्यान्डको बारेमा पनि चर्चा गर्नेछु। अब पेन्क्रियाज जुन छ, पेन्क्रियाजमा इन्डोक्राइन पार्ट पनि छ र एक्जोक्राइन पार्ट पनि छ, त्यसैले पेन्क्रियाजलाई हेट्रोक्राइन ग्ल्यान्ड पनि भनिन्छ, मिक्स ग्ल्यान्ड पनि भनिन्छ। एक्जोक्राइन पार्ट जुन छ पेन्क्रियाजको, त्यसले ग्ल्यान्ड को 99% ग्ल्यान्ड को भाग हो यो एक्जोक्राइन पार्ट, र इन्डोक्राइन पार्ट जुन छ त्यो 1% अफ ग्ल्यान्ड, 1% अफ ग्ल्यान्ड, यो 99% अफ ग्ल्यान्ड। त इन्डोक्राइन पार्ट 1% अफ ग्ल्यान्ड छ। त्यसपछि एक्जोक्राइन पार्टले एक्जोक्राइन पार्ट एसिनी द्वारा बनेको हुन्छ, एसिनी द्वारा बनेको हुन्छ, र यो चाहिँ आइलेट, यसको इन्डोक्राइन पार्टलाई आइलेट अफ लेंगरहान्स भनिन्छ, आइलेट अफ लेंगरहान्स, लेंगर हेन्स भनिन्छ, किनभने यसको पत्ता लगाउने व्यक्ति सबभन्दा पहिला लेंगर हेन्स भन्ने साइन्टिस्ट नै हुनुहुन्थ्यो। त्यसपछि यसले पेन्क्रियाटिक इन्जाइम रिलिज गर्छ, पेन्क्रियाटिक इन्जाइम रिलिज गर्छ। यो आइलेट अफ लेंगर हेन्समा, आइलेट अफ लेंगर हन्समा चार प्रकारको सेल हुन्छ। सबभन्दा पहिला अल्फा सेलले के गर्छ भने ग्लुकागोन सेक्रेट गर्छ, र यो ग्लुकागोनले ब्लड ग्लुकोज लेभललाई बढाउँछ। त्यसपछि दोस्रो नम्बरमा बिटा सेल छ, तपाईँ चित्र फोटोमा पनि हेरिराख्नु भएको छ डायग्राममा, बीटा सेल, यो चाहिँ बीटा सेल हो, बीटा सेलले इन्सुलिन सेक्रेट गर्छ, यसले ब्लड ग्लुकोज लेभललाई घटाउँछ। र त्यसपछि तेस्रो नम्बरमा डेल्टा सेल छ, डेल्टा सेल, यो डेल्टा सेलले सोमाटोस्टेटिन सेक्रेट गर्छ, यसले के भन्छ भने ग्लुकागोन र इन्सुलिनलाई कि ग्लुकोज को लेभललाई नर्मल पारेर राख, मेन्टेन गरेर राख, नाइदर टु हाई नाइदर टु लो, नर्मल अमाउन्ट अफ ग्लुकोज, ब्लड ग्लुकोज इज मेन्टेन बाई द सेक्रेसन अफ डेल्टा सेल। त्यसपछि चौथो नम्बरमा यफ सेल आउँछ, यफ सेलले पेन्क्रियाटिक पोलिपेप्टाइड सेक्रेट गर्छ, र यो पेन्क्रियाटिक पोलिपेप्टाइडले फुड एब्जॉर्प्शनमा, इन्टेस्टाइनमा, डाइजेस्टेड फुड एब्जॉर्प्शनमा, इन्टेस्टाइनमा मदत गर्छ। दिस इज ऑल अबाउट, अब यसको बारेमा बुझ्नुभयो। अब इन्सुलिनको बारेमा बुझ्नुहोस्। इन्सुलिन सबभन्दा पहिला बेन्टिङ एन्ड बेस्ट भनेको दुईटा साइन्टिस्ट द्वारा
यो सबभन्दा पहिला प्रिपेयर्ड भयो र फाउन्ड भयो पता लाग्यो मेन्टिङ एन्ड बेस्ट इन्सुलिन हार्मोन जुन छ एक वन मोलिकुल अफ इन्सुलिन one molecule of insulin is made up of 51 amino acids. One molecule of insulin contains 51 amino acid. यो 51 एमाइनो एसिड जुन छ त्यो दुईटा चेनमा अरेंजमेन्ट भएको छ एउटा अल्फा चेनमा चाहिँ 21 वटा एमाइनो एसिड छ 21 एमाइनो एसिड र बीटा चेनमा 30 वटा एमाइनो एसिड छ र यो अल्फा र बीटा चेन आपसमा जोडिएको छ डाइसल्फाइड बन्डद्वारा। अब फेरि एकचोटि भन्नु इन्सुलिन चाहिँ सबभन्दा पहिला तयार गरियो र पत्ता लगाइयो बेन्टिङ र बेस्टद्वारा एक मोलिकुल अफ इन्सुलिनमा 51 वटा एमाइनो एसिड हुन्छ र यो दुईटा चेनमा अरेन्ज भएको हुन्छ अल्फा चेन र बीटा चेन अल्फा चेनमा 21 एमाइनो एसिड हुन्छ र बीटा चेनमा 30 एमाइनो एसिड हुन्छ र यो अल्फा र बीटा चेन डाइसल्फाइड बन्डद्वारा आपसमा जोडिएको हुन्छ अब इन्सुलिनको स्ट्रक्चर मोलिकुलर स्ट्रक्चर र यसको नाम चाहिँ एफ सेंगर द्वारा दियो साइंटिस्ट को नाम थियो एफ सेंगर अब शायद तपाईले बुझ्नुभयो इन्सुलिन को मोलिकुलर स्ट्रक्चर र उसको नामकरण एफ सेंगर द्वारा भयो अब शायद तपाईले यो बुझ्नुभएको होला अब म चर्चा गर्दै छु इन्सुलिन को फंक्शन को बारेमा इन्सुलिन को फंक्शन को बारेमा चर्चा गर्दाखेरि सबभन्दा पहिला एक नम्बरमा फंक्शन अफ इन्सुलिन को सबभन्दा एक नम्बर पॉइंटमा इट इन्क्रीजेस द एन्ट्री अफ ब्लड ग्लुकोज इनसाइड द बॉडी सेल एक्सेप्ट ब्रेन सेल आरबीसी रेटिना सेल्स अफ रेटिना एन्ड जर्मिनल एपिथेलियम अब स्मरण होस् कि बडीको सबै सेलमा के भन्छ इन्सुलिनद्वारा ब्लड ग्लुकोजको इन्ट्रीलाई बढाइदिन्छ भन्नाले मेम्ब्रेन पर्मेबिलिटी जुन छ त्यो ग्लुकोजको इन्ट्रीको लागि बढिहाल्छ र ब्रेन सेलमा रेटिनामा आरबीसीमा र जर्मिनल एपिथेलियममा त्यसको कुनै असर हुँदैन अब दोस्रो नम्बर पॉइंट इफेक्ट अन कार्बोहाइड्रेट मेटाबोलिज्ममा के हुन्छ भने यसले सबभन्दा पहिला रेट अफ कन्भर्सन अफ ग्लुकोज इन्टु ग्लाइकोजेन यो रेटलाई बढाइदिन्छ ग्लुकोजलाई ग्लाइकोजेनमा चेन्ज गर्छ कहाँ त लिभर एन्ड मसल सेल त के भयो ग्लुकोजलाई ग्लाइकोजेनमा कन्भर्ट गर्दियो अब दोस्रो नम्बर तेस्रो नम्बर यसैमा यसले के गर्छ भने ग्लाइकोजेनलाई ग्लुकोजमा टुट्न दिँदैन इनहिबिट गर्छ ग्लाइकोजेनलाई ग्लुकोजमा टुट्न दिँदैन
ग्लाइकोजेनलाई ग्लूकोज मार्केट में दी देना है इट प्रिवेंट्स द ब्रेकडाउन ऑफ ग्लाइकोजेन इनटू ग्लूकोज अरे त्यसपछि यसले के गर्छ भने प्रोटीन र फैट बाट ग्लूकोज बन्न दिदैन प्रोटीन र फैट बाट नॉन कार्बोहाइड्रेट सोर्स बाट प्रोटीन र फैट बाट ग्लूकोज नया ग्लूकोज बन्न दिदैन नया ग्लूकोज बन्न दिदैन अब बुझ्नुभयो अब यता सुन्नुस् कार्बोहाइड्रेट मेटाबोलिज्म माथि के इफेक्ट छ यसले के गर्छ भने रेट अफ कन्भर्सन अफ ग्लूकोज इन्टु ग्लाइकोजेन इन लिभर एन्ड मसल मतलब बढी भन्दा बढी ग्लूकोज लाई ग्लाइकोजेन मा कन्भर्ट गर्छ लिभर र मसल सेल भित्र त्यसपछि यसले ग्लाइकोजेन लाई ब्रेक डाउन हुन दिदैन ग्लूकोज मा चेन्ज हुन दिदैन र प्रोटीन र फ्याट नॉन कार्बोहाइड्रेट सोर्स लाई नॉन कार्बोहाइड्रेट सोर्स बाट ग्लूकोज सिन्थेसिस लाई प्रिभेन्ट गर्छ स्टप गर्छ अब सायद अर्को पॉइंट मा चौथो नंबर मा फैट मेटाबोलिज्म मा यसको के असर छ फैट मेटाबोलिज्म मा के हुन्छ भने यसले फैट मेटाबोलिज्म मा सिन्थेसिस अफ फैट लाई इन्क्रीज गर्छ सिन्थेसिस अफ फैट लाई इन्क्रीज गर्छ इट इन्क्रीजेस द सिन्थेसिस अफ फैट सिन्थेसिस अफ फैट फैटको सिन्थेसिस लाई बढाइदिन्छ र ब्रेक डाउन लाई घटाइदिन्छ ब्रेक डाउन लाई घटाइदिन्छ फैटको ब्रेक डाउन लाई घटाइदिन्छ इनहिबिट गर्छ फैटको ब्रेक डाउन लाई इनहिबिट गर्छ अब सायद तपाईले बुझ्नुभयो अब प्रोटीन प्रोटीन मेटाबोलिज्म माथि यसको के असर हुन्छ अब पाँचौं नम्बर पॉइंट तिर चर्चा गरौं प्रोटीन सिन्थेसिस मा यसले के गर्छ भने प्रोटीन सिन्थेसिस लाई बढाइदिन्छ इट इन्क्रीजेस द रेट अफ प्रोटीन सिन्थेसिस प्रोटीन सिन्थेसिस कसरी बाय इन्क्रीजिंग द इन्ट्री सिन्थेसिस बाय इन्क्रीजिंग द इन्ट्री अफ मोर एन्ड मोर अमाइनो एसिड इन द लिभर एन्ड मसल सेल लिभर सेल भित्र मसल सेल भित्र अमाइनो एसिड को इन्ट्री लाई बढाइदिन्छ र प्रोटीन सिन्थेसिस को रेट लाई बढाइदिन्छ अब छठो नम्बर न्यूक्लिक एसिड को बारेमा कुरा गरौं न्यूक्लिक एसिड को कुरा गर्दाखेरि न्यूक्लिक एसिड को बारेमा कुरा गर्दाखेरि इट इन्क्रीजेस द सिन्थेसिस अफ डीएनए एन्ड आरएनए यसले के गर्छ भने डीएनए र आरएनए को सिन्थेसिस लाई बढाइदिन्छ डीएनए र आरएनए को सिन्थेसिस लाई बढाइदिन्छ अब सायद तपाईले बुझ्नुभयो लिभरको फंक्शन के छ लिभरको फंक्शन सम्बन्ध पहिला बडी सेल भित्र ग्लुकोज छिराउने बडी भन्दा बडी मात्रामा इन्ट्री गराउने र ग्लाइकोजेन सिन्थेसिस गर्ने ग्लाइकोजेन लाई ग्लुकोज मा टुट्न नदिने ग्लुकोनियोजेनेसिस भन्नाले नॉन कार्बोहाइड्रेट सोर्स बाट ग्लुकोज बन्न नदिने त्यसपछि फैट मेटाबोलिज्म फैट ब्रेकडाउन हुन नदिने र फैट सिन्थेसिस को रेट लाई बढाइदिने त्यसपछि प्रोटीन सिन्थेसिस को रेट लाई बढाइदिने कसरी बाय इन्क्रीजिंग द एन्ट्री अफ अमाइनो एसिड इन द लिभर एन्ड मसल सेल अनि त्यसपछि यसले न्यूक्लिक एसिड मा इट इन्क्रीजेस द सिन्थेसिस अफ डीएनए एन्ड आरएनए अब सायद तपाई के भन्छ इन्सुलिन को फंक्शन सित परिचित हुनुभयो अब इन्सुलिन को फंक्शन थाहा पाउनुभयो अब चर्चा गर्दै छु हाइपोसेक्रेसन अफ इन्सुलिन इन्सुलिन को सेक्रेसन कम भयो भने के हुन्छ हाइपोसेक्रेसन अफ इन्सुलिन इन्सुलिन को सेक्रेसन कम भयो भने सबलाई थाहा छ चिनी को रोग लाग्ने गर्छ जसलाई साइन्टिफिक टर्ममा भन्छ मेडिकल टर्ममा डायबिटिज मेलाइटस भन्छ र यसमा के हुन्छ भने सबभन्दा पहिला हाइपरग्लाइसेमिया
हाइपरग्लाइसेमिया भनेको के ब्लड ग्लुकोज या ब्लड सुगर लेभल नर्मल भन्दा बढी हुनु हाइपरग्लाइसेमिया दोस्रो रिजन दोस्रोमा ग्लाइकोस यूरिया यूरिन भएर ग्लुकोज लस हुनु त्यसपछि पोलीयुरिया बार बार पिसाब गर्नु बढी चोटी पिसाब फिर्न जानु पोलीयुरिया त्यसपछि पोलीडिप्सिया पोलीडिप्सिया भन्नाले बढी तिर्खा लाग्नु र त्यसपछि पोलीफेजिया भन्नाले बढी भोक लाग्नु त्यसपछि किटो एसिडोसिस मतलब शरीर भित्र किटोन बढी बन्नु र यो किटोन यूरिन भएर लस हुनु किटोन यूरिया लस अफ किटोन थ्रु द यूरिन अब सायद तपाईँ डायबिटिज मेलाइटसको बारेमा पनि बुझिहाल्नुभयो डायबिटिज मेलाइटस के हो हाइपरग्लाइसेमिया हुन्छ ग्लाइकोस यूरिया हुन्छ यूरिन भएर ग्लुकोज लस हुन्छ पोलीयुरिया हुन्छ फ्रिक्वेन्ट यूरिनेसन पोलीडिप्सिया मोर थ्रस्ट पोलीफेजिया मोर हङ्गर र किटोएसिडोसिस भन्नाले फर्मेसन अफ किटोन बडी इनसाइड द बडी किटोन यूरिया भन्नाले लस अफ किटोन थ्रु द यूरिन भाया यूरिन अब सायद तपाईँ हाइपोसेक्रेसनको बारेमा बुझ्नुभयो अब हाइपरसेक्रेसनको बारेमा बुझ्नुहोस् हाइपरसेक्रेसन अफ इन्सुलिनले के गराउँछ हाइपरसेक्रेसन अफ इन्सुलिन हुँदाखेरि यसमा के हुन्छ हाइपोग्लाइसेमिया हुन्छ हाइपोग्लाइसेमिया किनभने नर्मल ब्लड ग्लुकोज लेभल या सुगर लेभल नर्मल भन्दा कम हुन्छ किन कम हुन्छ किनभने यसले के गर्छ भने ब्लड ग्लुकोजको इन्ट्री सेलभित्र बडी सेलभित्र बढाइदिन्छ ब्लड ग्लुकोज इन्ट्री इनसाइड द बडी सेल यसलाई बढाइदिन्छ र गराउँछ के त हाइपोग्लाइसेमिया के हुन्छ सुगर लेभल या ब्लड सुगर लेभल या ब्लड ग्लुकोज लेभल कम भइहाल्छ ब्लड ग्लुकोज लेभल या ब्लड सुगर लेभल नर्मल भन्दा कम भइहाल्छ अब सायद तपाईँ इन्सुलिनको बारेमा सबै कुरा बुझ्नुभयो प्यानक्रियाजको बारेमा पनि बुझ्नुभयो अब म जाँदैछु टेस्टिसतिर टेस्टिसको बारेमा चर्चा गर्न गइरहेको छु टेस्टिसले के गर्छ भने टेस्टिस इज प्रेजेन्ट इन द मेल एन्ड ओभरी इज प्रेजेन्ट इन द फिमेल टेस्टिस जुन छ मेलमा के गर्छ भने टेस्टिस यसले एन्ड्रोजेन हर्मोन सेक्रेट गर्छ एन्ड्रोजेन हर्मोन सेक्रेट गर्छ यो जुन छ यसमा मेनली टेस्टोस्टेरोन हुन्छ टेस्टोस्टेरोन यसले के गर्छ एन्ड्रोजेनले के गर्छ एन्ड्रोजेनले स्पर्मेटोजेनेसिसलाई कन्ट्रोल र रेगुलेट गर्छ त्यसपछि दोस्रो पोइन्टमा डेभलपमेन्ट एन्ड मेन्टेनेन्स अफ सेकेन्डरी सेक्सुअल क्यारेक्टर
sexual character in male. In male. Character in male. र त्यसपछि यसको एन्ड्रोजेनको अर्को फंक्शन डेभलपमेन्ट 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 दोस्रो नम्बर मेच्युरेसन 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 एन्ड फंक्शन अफ genital organ genital organ genital organ it promotes the development maturation and function of genital organ just the EPD dynamics mai halyo vas difference mai halyo seminal vesicle mai halyo yo sabai ko development lai aba ma ovary ko bare ma charcha gardai chu ovary ko bare ma charcha ovary ओभरी फिमेलमा प्रेजेन्ट हुन्छ फिमेलमा प्रेजेन्ट हुन्छ ओभरीले दुईटा हर्मोन सेक्रेट गर्छ ओभरीले दुईटा हर्मोन सेक्रेट गर्छ ओभरी ओभरीले ओभरी इट इज प्रेजेन्ट इन फिमेल एन्ड फिमेल गोनाड इट सेक्रेट्स इस्ट्रोजेन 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 इस्ट्रोजेनले के गर्छ भने development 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 and maintenance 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 of sex secondary sexual characteristics secondary sexual characteristics characteristics in female characteristics in female यसले के गर्छ भने डेभलपमेन्ट र मेन्टेनेन्स गराउँछ सेकेन्डरी सेक्सुअल क्यारेक्टरिस्टिक्स इन फिमेल फिमेल त्यसपछि प्रोजेस्टेरोनले के गर्छ प्रोजेस्टेरोनले प्रोजेस्टेरोनले It helps in maintenance of pregnancy. Maintenance. Maintenance of pregnancy. Maintenance of pregnancy. अब शायद भूलले बालक कसैको शरीरमा कुनै फिमेलमा प्रोजेस्टेरोन प्रेग्नेन्सीको बेलामा प्रोजेस्टेरोनको लेभल कम भइहाल्यो भने या प्रोजेस्टेरोनको लेभल धेरै कम भइहाल्यो भने प्रोजेस्टेरोन को लेभल धेरै कम भइहाल्यो भने त्यसपछि के हुन्छ मिसकैरेज या स्पोन्टेनियस एबोर्सन हुन्छ अब सायद तपाईं टेस्टिस पैंक्रियास र ओभरी को बारे में बुझ्नुभयो अब म केही ग्लैंड को बारे में चर्चा गर्दै छु केही ग्लैंड टॉपिक ग्लैंडहरू जुन कि जीआईटी ट्रैक्ट में किडनी में र एट्रियल वाल अफ द हार्ट में अब म चर्चा गर्दै छु सबभन्दा पहिला नाम लेखिदेऊ एट्रियल एट्रियल नेटी यूरेटिक फैक्टर यूरेटिक फैक्टर यो के हुन्छ भने जब हाम्रो शरीरमा ब्लड प्रेसर बढ्छ भने नि त ब्लड प्रेसर बढ्दाखेरि यो एएनएफ को सेक्रेसन हार्ट को एट्रियल वाल द्वारा बढी भइहाल्छ र यसले के गराउँछ यसले डाइलेशन अफ ब्लड प्रेसर डाइलेशन अफ ब्लड प्रेसर डाइलेशन अफ ब्लड प्रेसर ब्लड प्रेसर लाई डाइलेट गराउँछ र ब्लड प्रेसर लाई घटाउँछ ब्लड प्रेसर लाई घटाइदिन्छ यो बुझ्नुभयो तब दोस्रो नम्बरमा इरिथ्रोपायोटिन को नाम सुन्नु भएको होला इरिथ्रोपायोटिन पायोटिन यो जुन छ किडनी को जक्स्टा ग्लोमेरुलर सेल द्वारा सिन्थेसाइज हुन्छ सेक्रेट हुन्छ र यसले के गर्छ आरबीसी फर्मेशन लाई बढाइदिन्छ आरबीसी फर्मेशन लाई आरबीसी फर्मेशन लाई बढाइदिन्छ
आरबीसी फर्मेसन बढ़ाइदिन्छ। त्यसपछि अर्को हर्मोन आयो गैस्ट्रिन को चर्चा गरौ। गैस्ट्रिन जुन छ यो के गर्छ गैस्ट्रिक ग्ल्यान्ड माथि एक्ट गर्छ र एचसीएल को सेक्रेसन र पेप्सिनोजेन को सेक्रेसन लाई बढ़ाइदिन्छ। एचसीएल को सेक्रेसन गैस्ट्रिक ग्ल्यान्ड द्वारा र पेप्सिनोजेन को सेक्रेसन बढ़ाइदिन्छ। इस प्रकार अरु हर्मोन अरु अलिकति दुई तीन वटा बाँकी छ त्यसको पनि चर्चा गरौ। त्यसमा आयो अब सेक्रेटिन। सेक्रेटिन जुन छ सेक्रेटिन यो के गर्छ भने पेनक्रियास को एक्जोक्राइन पार्ट माथि एक्ट गर्छ र वाटर र बाइकार्बोनेट सेक्रेट गराउँछ। वाटर र बाइकार्बोनेट सेक्रेट गराउँछ। बाइकार्बोनेट सेक्रेट गराउँछ। त्यसपछि कोलेसिस्टोकाइनिन नाम सुन्नु भएको होला या सुन्नु भएको छैन भने स्मरण गर्नुस् र याद राख्नुस्। कोलेसिस्टोकाइनिन यो के हुन्छ भने पेनक्रियास को एक्जोक्राइन पार्ट र गल ब्लडर माथि एक्ट गर्छ र सेक्रेट गराउँछ पेनक्रियाटिक इन्जाइम। पेनक्रियाटिक इन्जाइम र गल ब्लडर द्वारा बाइल सेक्रेट गराउँछ। गल ब्लडर द्वारा बाइल सेक्रेट गराउँछ। र अब हामी अन्तमा पुगिहालेको छौ। अन्तमा गैस्ट्रिक इनहिबिटरी पेप्टाइड यसले के गर्छ भने गैस्ट्रिक ग्ल्यान्ड माथि एक्ट गर्छ र एचसीएल सेक्रेसन र पेप्सिनोजेन को सेक्रेसन लाई कम पार्छ या बन्द गर्दिन्छ। पेप्सिनोजेन र एचसीएल को सेक्रेसन लाई घटाइदिन्छ या बन्द गर्दिन्छ। आज यस प्रकार इन्डोक्राइन सिस्टम यही समाप्त हुँदैछ। भोलिदेखि नर्भस सिस्टम को सुरुवात गर्नेछु। नर्भस सिस्टम को चर्चा गर्नेछु। हेभ अ नाइस डे।